तपाईको सूचनाको प्रभाव बीजेम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। धरानको कार्यपालिका बैठकमै मेयर र उपमेयर बीच चर्काचर्की, वडा अध्यक्ष र कर्मचारी बनेर मिते। मुकुमा 14 वर्षीय बालिकामाथि सामूहिक बलात्कार, नगर प्रहरी र सरकारी कर्मचारी नै आरोपित, गर्भवती भएपछि घटना सार्वजनिक। नेपालका 54 लाख घरमध्ये 5 लाख घर खाली, ती घरका मानिस कहाँ गए? पर्वतीय भेग रित्दै जाँदा भविष्यमा आर्थिक सङ्कट हुने विज्ञहरूको चेतावनी। उद्योगमा बिजुली जोडिएसँगै दैनिक 8 देखि 11 घण्टासम्म अघोषित लोड सेडिङ सुरु। 21 विकास आयोजनामा रासोपाका सांसदहरूले पदयात्रा गर्ने। नेपाल प्रहरीको बन्दोबस्तीका सामान खरिदमा पूर्वा आइजिपीको ठेक्का सेटिङमा अख्तियार पसेपछि खैलाबैला, कुँवरले बनाए छानबिन समिति। सर्वोच्च अदालतभित्र न्यायाधीश भुवन गिरीको पत्नीले गरिन् आत्मदाहको प्रयास। शिक्षकदेखि मन्त्रीसम्मका छोराछोरी सार्वजनिक विद्यालयमा नै पढाउने व्यवस्था शिक्षा विधेयकमा समावेश गर्न नेविसनका अध्यक्ष शेर्पाको माग। विद्यार्थी आन्दोलनमा सहीद भएकाहरूबारे पनि विद्यालयमा पढाउन जोड। अङ्ग्रेजी भाषा मात्र ठुलो हो भन्ने भाषा निर्माण गर्न खोजिएकोमा विद्यार्थी सङ्गठनको आपत्ति। महेश त्रिपाठी अभिनीत चलचित्र खजुरी पूर्वबाट मिस इन्टरनेसनल नेपाल 2017 वियत्ता निकी शाहले अभिनयमा डेब्यू गर्दै। ताइवानमा चीन विरोधी नेता राष्ट्रपति चुनावमा विजयी, राष्ट्रपतिलाई बधाई दिएकोमा अमेरिकासँग चीन रुष्ट। 4th टाइगर कप भलिबल आजदेखि भारत र श्रृङ्खला टिम पनि सहभागी, महिला पुरुष दुवैलाई समान 5 लाख पुरस्कार राशि। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र उपमेयर ऐन्द्र विक्रम देघाबीच नयाँ चरणको द्वन्द्व सुरु भएको छ। 18 महिना यता मेयर साम्पाङलाई साथ दिँदै आएका उपमेयर भेगा आइतबार पहिलोपटक कड्किन पुगे। उनले आइतबार बसेको कार्यपालिका बैठकमा मेयर साम्पाङमाथि खनिए। कार्यकक्षबाट राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो हटाएको कुरा निकाल्दै आफ्नो भनाइ सुरु गरेका उपमेयर भेगाले आफ्नो बारे सार्वजनिक रूपमा गरेको टिप्पणीको पनि निन्दा गरेका छन्। उक्त बैठकमा मेयर साम्पाङले केही समय अघि फेसबुकमा सेयर गरेको एउटा कन्टेन्टलाई लिएर आपत्ति जनाएका हुन्। आफूलाई विषालुको संज्ञा दिएको उक्त सामग्रीलाई लिएर भेगाले आक्रोश पुग्दै आपत्ति जनाएपछि बैठक हलमै तनाव भएको हो। तपाईँले खेला खाँची गरेको हो कि कन्टेन्ट सेयर गर्नुभयो? उपमेयर भेगाले आक्रोशित मुद्रामा भने, तपाईँलाई आँखा चिनेर काँधमा बोक्रे हिँडेको, तर जसले बोक्छ उसको टाउकमा दिशा पिसाब गर्दै नहिँड्नुहोस्। उनले आफ्नो जनताको म्यान्डेट पाएर आएको बताएका थिए। मलाई उपमेयर तपाईँले बनाएको हो र कानुन बाहिरको तपाईँको आदेश मान्दिन, उनले ठाडो स्तरमा भने। यता पोखरा सभागृहमा आइतबार सुरु भएको नगरसभा माग 18 गतिसम्मका लागि स्थगित भएको छ। भवन नियमित तथा अभिलेखीकरण सम्बन्धी कार्यविधि 2080, आर्थिक ऐन 2080 पहिलो संशोधन र बाल अधिकार सम्बन्धी ऐन 2074 तेस्रो संशोधन विधेयक टेबल भएको छ। यस्तै पोखरा महानगरपालिकाकी प्रमुख तथा न्यायिक समिति संयोजक मञ्जु देवी गुरुङले समितिको अर्धवार्षिक प्रतिवेदन न्यायिक समितिमा सदस्य भावना श्रेष्ठको राजीनामा र नयाँ सदस्य नियुक्तिको प्रस्ताव पनि सभाको अध्यक्ष टेबल भएको छ। महानगरपालिकाले आर्थिक ऐन 2080 अध्ययन गरी सुझाव पेश गर्न पोखरा महानगरपालिका नम्बर 8 का वडा अध्यक्ष देवकृष्ण पराजुलीको संयोजकत्वमा 13 सदस्य विशेष समिति नगरसभाले गठन गरेको छ। प्रतिवेदन पेश गर्न समितिलाई 15 दिनको समय सीमा तोकिएको महानगरका प्रवक्ता मोतीराज तिमिलसाले जानकारी दिएका छन्। नगरपालिकाले करको दर बढाएको जनगुनासो आएका कारण त्यसको सम्बोधन हुने गरी समितिले आर्थिक ऐनभित्र रहेर काम गर्ने अधिकारीले बताएका छन्। समितिले विज्ञहरूको सल्लाह लिएर काम गर्ने अधिकारीले जानकारी दिएका छन्। मुगुमा 14 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। सामूहिक बलात्कारमा परेकी बालिकाको गर्भमा 50 मिनट रहेको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायक प्रेक्षक डिएसपी वीरेन्द्र बहादुर थापाले बताएका छन्। गत भदौमा भएको बलात्कार घटनामा नगर प्रहरी, सरकारी कार्यालयका कर्मचारी र केही स्थानीय व्यक्तिमाथि आरोप लगाइएको छ। बालिकाको गर्भमा घुँडा हुर्किने गएपछि घटना सार्वजनिक भएको हो। बलात्कार घटनामा संलग्न रहेको आरोपमा छायानाथ रारा नगरपालिका 5 कार्की वडाका 30 वर्षीय छायानाथ रारा नगरपालिका नगर प्रहरी प्रसन्न बहादुर कार्की, कृषि विकास कार्यालय गमगढीमा कार्यालय सहयोगी सोरु गाउँपालिका 8, आशीधारा गाउँका 22 का वसन्त रोका लगायत अन्य केही 14 वर्षका बालक विरुद्ध जारी परेको छ। 14 वर्षका बालकहरूले गत 16 भदौमा आफूमा बलात्कार गरेका र 10 असोजमा नगर प्रहरी वसन्त कार्कीसित वसन्त रोका र पदमबहादुर कठायतले बलात्कार गरेको पीडित बालिकाको बयानमा बताएको प्रहरीले जनाएको छ। पीडित बालिकाको बनाई उद्धृत गर्दै प्रहरी नायक जुगचिर थापाले भने,
14 वर्षका किशोरहरूले गएको भदौ 16 गते बेलुका आफ्नो कोठामा भेट्न बोलाएपछि म सोही दिन बेलुका अन्दाज 9 बजेको समय निजहरूको गमडी स्थित कोठामा निजलाई भेट्न भनी गएको अवस्थामा 6 जनाले आफूलाई जबरजस्तीकरण गरी सामूहिक रूपमा बलात्कार गरेको बताएका छन्। जनगणना 2078 को एक पूरक प्रतिवेदन को विवरण में नेपालको धेरै घरहरूमध्ये 4,72,000 भन्दा धेरै खाली पाइएका छन्। एकता घरहरू मुख्यतः हिमाली र पहाडी क्षेत्रका सामग्रीहरू नभएका खाली घरहरू रहेको जनाइएको छ। तथ्याङ्क कार्यालयका प्रवक्ताका अनुसार कार्यालयका अधिकारीहरूले रहेको हेमराज रेग्मीले समेत बताएका छन्, बसोबास उत्यो भइकन पनि मानिसहरू नबसिरहेका घरहरू हुन्। यो निकै उल्लेख्य संख्यामा हो। एकजना योजनाविद प्राध्यापक पीताम्बर शर्माले पहाडी भेगको सम्पदा र जमिनको प्रयोग कम हुन थालेको बताउँदै त्यहाँको आर्थिक भविष्य ठूलो सङ्कटमा रहेको टिप्पणी समेत गरेका छन्। एकातर्फ जनसङ्ख्या शिक्षित हुँदै जाँदा मानिसहरूका चाहना बढ्दै गयो भने अर्कोतर्फ देशमा रोजगारीको प्रभुता कम हुँदै गयो। पहाडमा भएका रोजगारीको उपाय र स्रोत साधनको सदुपयोगता परिचालन नहुँदा मानिसहरू गाउँमा बस्ने अवस्था रहेन। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका प्राध्यापक शर्मा भन्छन्, पहिले जनसङ्ख्या घट्ने क्रम पूर्वी र मध्य पहाडतिर मात्र देखिन्थ्यो, अब त्यो पश्चिमतर्फ सुदूरपश्चिम हुँदै फैलिँदैछ। 1958 सालको जनगणनामा एउटा मात्र जिल्लामा जनसङ्ख्या घटेकोमा 2068 सालमा 27 जिल्लामा पुगेको र 2078 सालमा त्यो 34 जिल्लामा पुगेको जनाइएको छ। नेविसङ्घका अध्यक्ष दुजाङ शेर्पाले शिक्षा विधेयकमा नै शिक्षकदेखि मन्त्रीसम्मका छोराछोरी सार्वजनिक विद्यालयमा पढाउने व्यवस्था ल्याउन जरुरी रहेको बताएका छन्। आइतबार शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमा आफ्ना कुराहरू राख्दै नेविसङ्घका अध्यक्ष शेर्पाले विधेयकमा नै यस्तो व्यवस्था ल्याउन जरुरी रहेको बताएका हुन्। अध्यक्ष शेर्पाले सरकारले अस्थायी र कला शिक्षकहरूलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गराउने गरी सम्झौताले शिक्षकहरूको गुणस्तरतामाथि प्रश्न उठेको बताएका छन्। शेर्पाले भने शिक्षा पेसाप्रति घट्दै गएको आकर्षणलाई कसरी बढाउने त्यसमा ध्यान दिनुपर्छ। विधेयकबाट शिक्षक कर्मचारी जनप्रतिनिधि नगर प्रमुख माननीय सांसदिक मन्त्रीसम्मका छोराछोरी सार्वजनिक विद्यालयमा पढाउनु पर्ने व्यवस्था गर्नुपर्छ। राज्यको तलब सुविधा लिएकाले आफ्ना छोराछोरीलाई सार्वजनिक विद्यालयमा पढाउन अनिवार्य गर्न भोलिको दिनमा हुने बढुवा अथवा अन्य क्षेत्रका सेवामा कटौती गर्नुपर्ने व्यवस्था गर्नुपर्छ उनले भनेका छन्। नेपाल प्रहरीको बन्दोबस्तीका सामान खरिदमा केही ठेकेदारहरूको मनपरले सीमा नागेपछि अख्तियार द्रुत अनुसन्धान आयोगले गम्भीरतापूर्वक छानबिन गरिरहेको छ। गत वर्ष नेपाल प्रहरीको आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशनालयबाट हिमाली आइटम खरिदमा भएको अनियमितमा अख्तियारले जिल्लाका प्रहरी प्रमुख र लेखापालहरूसँग बयान लिइरहेको छ। गत वर्षको खरिदमा भएको अनियमितमा प्रहरीका हाकिम र सिपाही हवलदारले अख्तियार धाइरहेको अवस्थामा यो वर्ष त झन् गुणस्तर फेल भएको हिमाले आइटम खरिदका लागि चलखेल भएको थाहा पाएपछि आइजिपी बसन्त बहादुर कुँवरले मानव स्रोत विभागका प्रमुख एआइजी टेक प्रसाद राईको अध्यक्षतामा छानबिन समिति नै बनाएका छन्। प्रहरीका ठेक्कामा एकाधिक कार्यस्थले कायम गरेका जिएमबिडी इन्टरनेसनलका राजामान मिश्रले गुणस्तर परीक्षणमा फेल भएको हिमाली आइटम आपूर्ति गर्ने गरी सेटिङ गरेको खुलेको छ। प्रबन्धन निर्देशनालयले करिब 15 दिन अघि गरेको टेन्डरमा राजमान मिश्रले बिड गर्ने भनेपछि अरू ठेकदारहरूले नमुना नै पेश गर्न आवश्यक छैनन्। प्रहरीको बन्दोबस्तीका सामानमा ठेक्कामा ठेकदार मिश्रको बोलबाला छ। उनको कम्पनी जिएमबिडीले गोलपत्र पेश गरेको छ भने अरू आपूर्तिकर्ता टेन्डरमा प्रतिस्पर्धा गर्न नै गराउँछन्। मिश्रले मौका यही हो भनेर गुणस्तर फेल भएको हिमाली आइटमको नमुना प्रबन्ध निर्देशनालयमा बुझाए। गुणस्तर फेल भएको हिमाली आइटम जिएमबिडीले प्रहरीमा बुझाएको कुरा आइजिपी बसन्त कुँवरको कानमा कतैबाट पुगेको थियो। सञ्चन सभामा आइजिपी कुँवरले तत्कालै सोधीखोजी गर्दा गुणस्तर फेल भएको नमुना नै हो भन्ने यकिन भयो। गुणस्तर फेल भएको हिमाली आइटम खरिद गर्ने भोलि अख्तियारको छानबिन पार्न खोजिएको थाहा पाएपछि आइजिपी कुँवरले छानबिन गर्ने एआइजी राईको अध्यक्षतामा कमिटी गठन गरेका छन्। नेपाल विद्युत प्राधिकरणले औद्योगिक क्षेत्रमा दैनिक 8-11 घण्टासम्म अघोषित रूपमा लोडसेडिङ गर्न सुरु गरेको छ। डेडिकेटेड र ट्रङ्क लाइन विभागमा 23 वटा ठुला उद्योगमा काटिएको लाइन जोडिदिएपछि तत्कालै प्राधिकरणले लोडसेडिङ गर्न सुरु गरेको हो। हरेक दिन पिक समय अर्थात् बिहान 5 बजेदेखि 11 बजेसम्म र बेलुका पनि 5 बजेदेखि 10 बजेसम्मको समयमा लोडसेडिङ गरिरहेको सिमेन्ट उत्पादक सङ्घका अध्यक्ष पूर्व थापाले जानकारी दिएका छन्। लाइन काट्नु अघि चाहिँ दैनिक 4 घण्टाका दरले लोडसेडिङ भइरहेको थियो, तर 24 वटा उद्योगहरूमा लाइन काटेपछि विद्युत उपयोग घटेका कारण प्राधिकरणले औद्योगिक क्षेत्रमा पनि लोडसेडिङ हटाएको थियो। लाइन काटिएका उद्योगहरूमा पुनः लाइन जोडिदिए लगत्तै लामो समय लोडसेडिङ सुरु भएको हो। एकपटक बन्द भएपछि सिमेन्ट उद्योग पनि पकाउने 2-3 घण्टा लाग्छ। त्यसो हुँदा बिहान बेलुका नै लोडसेडिङ हुन थालेपछि बाल्न नराम्रोसँग प्रभावित भएको अध्यक्ष थापाले बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचनको काम सुस्थ रहेका 21 विकास आयोजनामा पदयात्रा गर्ने भएको छ। विभिन्न मितिमा ठेक्का लागे पनि निर्माण निकै सुस्थ रहेका आयोजनामा छिटो पूरा गर्न दबाब दिने उद्देश्यले पदयात्रा गर्न लागिएको राष्ट्रपाका उपसभापति टिपी अर्यालले जानकारी दिएका छन्। कुन कुन आयोजनामा पदयात्रा गर्ने भने टुङ्गो राष्ट्रपाको 3 मागमा बस्ने केन्द्रीय समितिले लगाउनेछ। अल्पत्र भएका जुनसुकै आयोजना हुन सक्छन्, पदयात्रा गर्न सुलभ आयोजना मात्र होइन। उपसभापति अर्यालले भने पटक पटक अवधि थपिएको सम्पन्न हुन नसकेको योजनामा पदयात्रा गरेर सरकारलाई खबरदारी गर्ने तयारी हो। पदयात्रामा केन्द्रीय नेता र सांसदहरू सहभागी हुने अर्यालले जानकारी दिएका छन्। सांसद सहित नेताहरू को को कहाँ जाने निर्णय बैठकबाट लिने अर्यालले जानकारी दिएका छन्। एक महिलाले सर्वोच्च अदालत परिसरभित्रै आत्मदाह प्रयास गरेकी छिन्। न्यायाधीश भुवन गिरीकी जेठी पत्नी आरती गिरीले सर्वोच्च अदालतभित्र आत्मदाह प्रयास गरेकी हुन्। आरतीले शरीरमा ज्वलनशील पदार्थ खनाएर आगो सल्काउने क्रममा प्रहरीले नियन्त्रणमा लिएको हो। प्रधान न्यायाधीश सर्वोच्चभित्र प्रवेश गरेको करिब 10 मिनटमा आरती सुरक्षाकर्मीको आँखा छल्दै गेटभित्र पसेकी थिइन्। उनले न्यायकी मृत्यु लेखिएको सेतो टी सर्ट लगाएकी थिइन्। भित्र पस्नासाथ आरतीले शरीरमा पेट्रोल खनाइन् तर आगो सल्काउन खोज्दा प्रहरीले रोकेका थिए। अर्धचेत रहेकी गिरीलाई प्रहरीले अस्पतालतर्फ लगेको छ। यसअघि जिल्ला अदालत काठमाडौँ उनले सीमामाथि जुत्ता प्रहार गरेकी थिइन्। नेकपा यस निकट अन्तर्राष्ट्रियका अध्यक्ष आरती लामाले विद्यार्थी आन्दोलनमा सहित भएकाहरूको बारेमा पनि पढाई हुनुपर्ने बताएकी छिन्। आइतबार शिक्षा समितिको बैठकमा विद्यालय शिक्षा विधेयकमाथि धारणा राख्दै अध्यक्ष लामाले विद्यार्थी आन्दोलनमा सहित भएका व्यक्तिहरूको बारेमा विद्यालयमा पढाइ हुनुपर्ने बताएकी हुन्। लामाले विद्यार्थी आन्दोलनबाटै प्राप्त भएको गणतन्त्रदेखि प्रजातन्त्रसम्म विद्यार्थीहरूलाई ज्ञान दिनुपर्नेमा जोड समेत दिएकी छिन्। मिस इन्टरनेसनल नेपाल 2017 विजेता नीति शाहले अभिनय गर्ने भनिएका चलचित्रहरू हुतुतु, एक्स, कामिनो र रामायण नबनेपछि उनी अब अर्को चलचित्रमा काम गर्ने भएकी छिन्। अभिनेता महेश त्रिपाठीको अभिनय रहेको चलचित्र खजुरेबुरबाट अब नीतिले डेब्यू गर्नेछिन्। फिल्म खजुरेबुरबाट उनले अभिनेत्रीको रूपमा डेब्यू गर्न लागेकी हुन्। 2 हप्ता अघि नै यस चलचित्र अनुबन्धन भएर उनी शुक्रबारबाट छायाङ्कनमा समेत जोडिसकिएकी छिन्। यो फिल्मको छायाङ्कन 3 दिनदेखि काठमाडौँमा जारी छ। निर्माण पक्षले भने माघे संक्रान्तिको अवसर पारेर मात्र यसको शुभ साइत गर्दैछ। फिल्मको छायाङ्कन नै सुरु भइसकेकाले नीतिलाई ठुलो राहत मिलेको छ। फिल्ममा नीतिको साथमा रोया राई, महेश त्रिपाठी, नीति शाह, नवीन नारेन्द्रको अभिनय रहनेछ। फिल्मलाई सुरज सुनवारले निर्देशन गरिरहेका छन्। फिल्ममा नवीन नारेन्द्र र सुरज सुनवारको लगानी छ। शीर्षकले नै खजुरे ब्रो कमेडी कथावस्थमा निर्माण हुने सङ्केत गर्छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा चीन विरोधी छवि बनाएको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी डिपीले विजयी हात पारेको छ। यो चुनावी नतिजासँगै उक्त पार्टीका अध्यक्ष विलियम लाई ताइवानको भावी राष्ट्रपति हुने भएका छन्। ताइवानका मतदाताहरूले भर्खरै सम्पन्न निर्वाचनमा ताइवानको सार्वभौम सत्ता समर्थक उम्मेद्वार तथा ताइवानको उपराष्ट्रपति विलियम लाई आफ्नो राष्ट्रपतिको रूपमा रोजेका हुन्। लाई चीनबाट ताइवानलाई अलग गराउने बाटो फराकिलो र बलियो बनाइरहेका नेता हुन्। डेमोक्रेटिक पिपुल्स पार्टीको निकटतम प्रतिद्वन्दी कोमिन्ताङ पार्टीले हार स्वीकार गरेको छ। उक्त पार्टीले चुनावमा चीनसँगको सम्बन्ध थप राम्रो बनाउने नारा दिएको थियो। बीबीसीका अनुसार उक्त पार्टीका राष्ट्रपति उम्मेद्वार हुयु इले लाईलाई बधाइदै ताइवानका चुनौतीहरूको सामना गर्न सबै दलहरू मिलेर काम गर्ने आशा व्यक्त गरेका छन्। उनले ताइवानसँग धेरै समस्या रहेकाले यसको समाधान दिने र युवाका लागि काम गर्ने सरकार चाहिएको प्रक्रिया दिएका छन्। चीनले उनलाई समस्याकर्ताको रूपमा वर्णन गर्दै आएको छ। चीनले ताइवानका जनतालाई लाएको विरुद्धमा मतदान गर्न पनि आग्रह गरेको थियो। ताइवानको राष्ट्रपतिमा निर्वाचित भएका विलियमलाई बधाई दिएको विषयमा चीनले अमेरिकाको खर आलोचना गरेको छ। अब खेल समाचार। टाइगर ग्रुप अफ पोखराको आयोजना हुँदै आएको टाइगर कप भलिबल प्रतियोगिताको 4 संस्करण 2 दिवसीय टिम सहभागी हुने भएका छन्। आजदेखि पोखरा सामना हुने प्रतियोगितामा पुरुषतर्फ श्रीलङ्काको आर्मी टिम र महिलातर्फ भारतको हरियाणा क्लब सहभागी हुने आयोजकले जानकारी दिएको छ। टाइगर ग्रुप अफ पोखराले 4 वर्षदेखि निरन्तर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप भलिबल गर्दै आएको हो। महिला तथा पुरुष दुवै विधामा हुने प्रतियोगितामा माघ 6 गतेसम्म चल्ने आयोजकले जानकारी दिएको हो। आयोजकले प्रतियोगितामा महिला तथा पुरुष दुवै टोलीलाई समान पुरस्कार राशिको सुध व्यवस्था गरेको छ। दुवैतर्फ विजेताले समान 555,555 रुपियाँ प्राप्त गर्नेछन्। हेर्दै गर्नुहोला बिजिएम। नमस्कार।